दर्शक बिनारु युवाको बाध्यतालाई फाइदा उठाउँदै अहिले रक्षक नै भक्षक हुँदा पहुँच भएका नेता र बहलवाला मन्त्री नै मानव तस्करीको मत्यार बन्न थाले। नेता नै मानव तस्करीमा स्पष्टीकरण दिएकै फरमा उन्मुक्ति दिँदै सरकार यी नेताहरू हुन् मानव तस्करी गर्ने पुरा नामसहित भिडियोमा। नेपालमै बसेर छोटो समयमा करोडपति बन्ने पेसा नै अहिले नेपाली युवालाई विदेश पठाउने काम बन्यो। यस्तो अवस्थामा मन्त्री बनेर युवा बेचेर चुनाव खर्च उठाउने रणनीतिको पछिल्ला उदाहरण कोशिका लीला बल्लभ बने। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। हिजो शरणार्थी काण्ड आयो, उपसभामुख काण्ड आयो, आज मन्त्री नै संलग्न देखिए। त्यसअघि पनि रातो पासपोर्टमा नेताहरूकै संलग्नता देखिएको हो। हाम्रा भिआइपीहरू पैसाका लागि जे पनि गर्दा रहेछन्, योभन्दा लाजमर्दो अरू के हुन सक्छ र भन्दै आज एमाले र काङ्ग्रेसका शीर्ष नेताहरूलाई विज्ञ नेताहरूले दिए यस्तो कडा चेतावनी। अहिले कोरिया जाने इपिएस प्रणाली अन्त्य गरी मेन पावर मार्फत श्रमिक पठाउने गरी भएको निर्णय पनि मेन पावर व्यवसायसँग मिलेर कमिसन खानेर बढीभन्दा बढी युवा बेच्ने बाहेक नेताहरूले केही गर्न नसकेको भन्दै सरकारवालाहरूले आज गरे यस्तो दाबी। देउबाकै कारण हैरानीमा केपी शर्मा ओली नाफा जाति, काङ्ग्रेसलाई घाटामा एमाले, ओलीको चिन स्वार्थमा आर्जु तगारो बन्दै, ओली सत्ता सङ्कटमा कहिलेसम्म रिझाउने हुन् शेरबहादुर देउबालाई? यसबारे सम्पूर्ण जानकारी भिडियोमा। एमाले काङ्ग्रेस कहिलेसम्म बोक्छ? आफ्नो काँधमा बन्दुक राखेर काङ्ग्रेसले गोली चलाउन थालेपछि एमाले नेताहरू झस्किए, ओली र देउबाबीच खटपट सुरु। काङ्ग्रेससँगको सहकार्य बाघको सवारी जस्तो बन्दा, त्यसमा प्रधानमन्त्री कहिलेसम्म रमाइलो मान्छन्? देउबासँगको सम्बन्धमा खटपट आएपछि एमाले नेताहरूको यस्तो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू, सदाको दिन जस्तै आज पनि विशेष फलोअप रिपोर्टका साथ तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू, कुनै समय थियो जब नेपाली चेलीहरू भारतका कोठीमा बेचिन्थे, यौन शोषणमा पर्थे। त्यतापट्टिको दर्दनाक पीडा नै फरक छ, तर अहिले मानव तस्करीको शैली पनि फेरिएको छ। धेरै नेपाली अहिले श्रमका नाममा बेचिन्छन् भने समय फेरिए पनि यी दुवै व्यवस्थाको धरातल भने निम्न आर्थिक अवस्थासँग जोडिन्छ। युवाको बाध्यतालाई फाइदा उठाउँदै अहिले रक्षक नै भक्षक हुँदा पहुँच भएका नेता र बहालवाला मन्त्रीहरू नै मानव तस्करीको मत्यार बन्न थालेका छन्। त्यसको पछिल्लो उदाहरण हुन् कोशी प्रदेशका तत्कालीन आन्तरिक तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी, जसले कानुन बनाउनुभन्दा कानुन मिचेर मानव तस्करीको बाटो रोजेका हुन्। मन्त्रालयका कर्मचारीहरूको मुखुण्डो फिराएर तीनजनालाई जापान पठाउने कुचेष्टा समेत गरेका हुन्। यसमा पर्ने दावा शेर्पा, जनक राई र कञ्चनजन देवकोटा हुन्। तर जापानको अध्यागमन विभागलाई शङ्का लागेपछि 48 घण्टाको चेक जाँचपछि डिपोर्ट भएका ती युवासहित मन्त्री नेपाल फर्किएका हुन्। अनि बल्ल तिहार छोडेर मन्त्री जापान उड्नुको रहस्य खुलेको हो भने अधिकारीले जनहित 10-10 लाख उठाएर आफ्नै मन्त्रालयका कर्मचारीको भेषमा उनीहरूलाई जापान छोडिदिने र आफू पनि केही दिन घुमफिर गर्ने योजना बनाएका रहेछन्। काठमाडौँ फर्किने बित्तिकै ती तीन युवा पक्राउ परे पनि मन्त्री भने पक्राउ पर्न सकेनन्। यो सबै चाँजोपाँजो मिलाउने नेता र मन्त्रीसँग नजिकको सम्बन्ध राख्ने मोरङका गोपाल भनिने योगराज गौतम रहेको बुझिएको छ। विवादमा परेपछि मन्त्री अधिकारीले गल्ती स्वीकार्दै राजीनामा समेत दिएका छन् भने, तर युवा तस्करी जस्तो गम्भीर अपराधमा संलग्न उनले स्पष्टीकरणकै भरमा उन्मुक्ति पाइरहेका छन्। अधिकारी त अहिले पर्दामा आएका पात्र मात्रै हुन्। अहिले विभिन्न उपाय लगाएर यसरी नै विदेशमा मानव तस्करी गर्नेको अर्कै जालो रहेको छ। मात्रै शङ्कास्पद रूपमा भिजिट भिसा मार्फत युएई र कुवेत जान लागेका 20 युवती विमानस्थलबाटै फर्काइएका छन्। उनीहरूलाई पनि मानव तस्करीको रूपमा खाडी मुलुक पठाउन लगिएको आशंका छ भने, पछिल्लो समय भिजिट भिसाकै आवरणमा मानव तस्करी हुने गरेका छन्। भएन अनुसन्धान स्पष्टीकरण दिएरै उपसभामुखलाई हाइसन्चो भएको छ। यसअघि धेरैले राजनीतिक आवरणमै यस्ता धन्दाबाट उन्मुक्ति पाएका छन् भने, भिसा सहजीकरणका लागि भन्दै अमेरिकी दूतावासले लेखेको पत्रले उपसभामुख इन्दिरा राणा गम्भीर विवादमा तानिएकी थिइन्। त्यस समय उनले आफू जान लागेको कार्यक्रममै 4 पुरुष र 1 महिलालाई सँगै
अमेरिका लैजाने भन्दै पत्र समेत लेखेकी थिइन्। जसलाई राणाले करुणा भाव र फगत सहयोगको रूपमा अर्थ्याउँदा प्रति व्यक्ति 9 लाख रुपियाँ असुलेको र जान नपाएपछि रकम फिर्ता गरिएका विषय सार्वजनिक भएका थिए। यसमा पनि राणाले स्पष्टीकरण दिएकै भरमा उन्मुक्ति पाएकी हुन् भने सत्ता गठबन्धनले उनलाई पच्युत गराउने तयारी नै गरे पनि सङ्ख्या नपुगेपछि रोकिएको हो। उनी माथिको कारवाही रोकिएपछि रासोपा पनि काङ्ग्रेस एमालेका यस्ता काण्डमा बोल्ने हिम्मत राख्दैन। मन्त्री बनेपछि अनुसन्धान गर्नै परेन। यता नेपालीलाई नक्कली फुटाने शरणार्थी बनाएर अमेरिका पठाउन मन्त्री परिषदमै उथल पुथल गराउने घटनाको अनुसन्धान अझै पूर्ण भएको छैन। पूर्व गृहमन्त्री बालकृष्ण खाण्ड र पूर्व उप प्रधानमन्त्री तोपबहादुर राईमाझी यो प्रकरणमा दोषी प्रमाणित भइसकेका छन् भने यसको जालो धेरै टाढासम्म रहेकाले बहालवाला परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबाकै नाम यो प्रकरणमा जोडिन्छ। उनी प्रथम दृष्टिमै अनुसन्धानको दायरामा आउनुपर्ने हो, तर मन्त्री उपहार दिइएको छ। बिचौलिया केशव दुलाल र सानु भण्डारीले आरजुसहित अख्तियार प्रमुख प्रेम राई पूर्व गृहमन्त्री बालकृष्ण खाँड पत्नी मन्जु खाँड लगायतको नाम बोलेका थिए, तर उनीहरूमाथि सोधपुछ समेत गरिएको छैन। अहिले मन्त्री नै बनेपछि अनुसन्धान गर्नुपर्ने आवश्यकता समेत ठानिएन। बरु अनुसन्धानमा संलग्न प्रहरीको सरुवा जारी राखियो। मानव बेचबिखनमा उच्च पदस्थ भनिनेहरूकै नाम मुछिनु र त्यसमा राज्यका संयन्त्रको दुरुपयोग भयावह पूर्ण बन्दै गएको छ। केही विज्ञ व्यक्तिहरू सांसद र मन्त्रीहरू नै तस्करीमा जोडिनु देशकै बेज्जत भएको बताउँछन्। हिजो शरणार्थी काण्ड आयो, उपसभामुख काण्ड आयो, आज मन्त्रीहरू नै संलग्न देखिए, त्यसअघि पनि रातो पासपोर्टमा नेताहरूकै संलग्नता देखिएको हो। हाम्रा भिआइपीहरू पैसाका लागि जे पनि गर्दा रहेछन्, योभन्दा लाजोमर्दो हरकत के हुन सक्छ र नेपालमै बसेर छोटो समयमा करोडपति बन्ने पेसा नै अहिले नेपाली युवाहरूलाई विदेश पठाउने काम बनेको छ भने यस्तो अवस्थामा मन्त्री बनेर युवा बेचेर चुनाव खर्च उठाउने रणनीतिको पछिल्ला उदाहरण कोशीका लीला बल्लभ बनेका छन्। अहिले कोरिया जाने इपिएस प्रणाली अन्त्य गरी मेन पावर मार्फत श्रमिक पठाउने गरी भएको निर्णय पनि मेन पावर व्यवसायसँग मिलेर कमिसन खानेर बढीभन्दा बढी युवा बेच्ने बाहेक अरू उपाय नभएको सरकारवालाहरूको दावी रहेको छ। दर्शकबिनहरू फरक विचार र सिद्धान्त भए पनि बाध्यताले एक ठाउँ उभिएका दावी गर्ने काङ्ग्रेस एमालेभित्र त्यो कहिलेसम्म भन्ने प्रश्न उब्जिन थालेको छ। नेतृत्वकर्ताको रूपमा ओलीको मात्र गाली खानेर निर्णायक हुन नसक्ने काङ्ग्रेसका कारण यो अवस्था सिर्जना भएको हो। जहाँ आशा गरिएकी आरजु राणा नै काम लाग्ने अस्त्र बन्दा एमाले काङ्ग्रेस कहिलेसम्म बोक्छ प्रश्न उब्जिरहेको छ। आफ्नो काँधमा बन्दुक राखेर काङ्ग्रेसले गोली चलाउन थालेपछि एमाले नेताहरू छस्किएका छन् भने कतिपय विषयलाई फरक विचारका बीच पनि बाध्यताको गठबन्धन भन्दै स्वीकार्न सकिने भए पनि अवस्था त्योभन्दा माथि पुगेपछि उनीहरूको मनमा चिसो पसेको हो। अर्थात् काङ्ग्रेस सँगको सहकार्य बाघको सवारी जस्तो बन्दा त्यसमा प्रधानमन्त्री कहिलेसम्म रमाइलो मान्छन् भन्ने सम्मको प्रश्न उब्जिएको छ। हुन पनि ओली यो पटक भारतसँग सम्बन्ध सुधारको पक्षमा थिए भने त्यसका लागि डाक्टर आरजु राणा देउबालाई परराष्ट्र मन्त्री बनाएका उनी आरजुलाई भारतले दिएको सम्मानले अलि बढी नै आशावादी देखिए, तर उनको कूटनीति आफ्नो सम्बन्ध सुधार भन्दा माथि नउठ्दा दुवै छिमेकीले नस्वीकारेकै हालत ओलीले बेहोर्न बाध्य बनेका छन्। अहिले आफैले कूटनीतिक च्यानल प्रयोग गरेर उनी चिन हानि नलाग्दा आरजुको आवश्यकता शेरबहादुर देउबा फकाउन भन्दा माथि छैन। जुन भ्रमणमा उनले बिआरआईको विषय उठाउने चर्चा रहँदा काङ्ग्रेसको ऋण नलिने भनेर यसअघि नै निष्कर्ष सुनाउँदै आएको छ। यसले काङ्ग्रेस एमाले मिलनमा नयाँ घटनाक्रम विकास गर्ने सम्भावना उच्च रहेको छ भने यति मात्र नभएर ठुलो दल बन्ने एमालेको दाउमा समेत अहिले काङ्ग्रेस नै भारी परिरहेको छ। अध्यादेश ल्याएर अशोक राईको जसपा नेपाल र एकीकृत समाजवादीको केही सांसद भित्राउने दाउमा ओलिरहेका थिए भने तर त्यसलाई देखाएर रवि लामिछाने पक्राउ गराए पनि अध्यादेशको विषयबाट काङ्ग्रेस पछि हटेको छ। यसले ओली विरुद्ध सडकमा नारा लाग्दा फाइदा भने काङ्ग्रेसले उठाएको पक्का रहेको छ भने फलत काङ्ग्रेस निर्णायक भन्दा दोहोरो रणनीतिमा रहेको बुझाइमा एमाले पुग्दा ओली देउबाबीच दूरी देखिने गरी बढेको हो।
हुन त देउबार राजनीतिक वृत्तमा थोका नदिने पात्रको रूपमा चिनिन्छन् भने फलत वर्तमान गठबन्धन टिक्ने यही नै प्रमुख कारण मानिँदा ओलीले पनि समयमै सत्ता हस्तान्तरण गर्ने बताउँदै आएका छन्। तर नयाँ विकल्प तयार भए किन त्यतिन्जेल पर्खिने भन्नेमा दुवै पार्टीका नेताहरू देखिँदा जग्गा उपहार लिएको देखि एमालेका धेरै कदममाथि काङ्ग्रेस नेताहरूले टिप्पणी गर्दै आएका छन्। जसमा मिनबहादुर गुरुङले जग्गा दान दिएको विषयमा त महामन्त्री विश्वप्रकाश शर्माले नै प्रश्न उठाउँदा कर्मचारी सर्वमा समेत गृहमन्त्रीले अस्वाभाविक चलखेल गरेको एमएलए नेताहरूको बुझाइ समेत रहेको छ। त्यस्तै राजदूत नियुक्तिमा उठेको प्रश्न होस् या यसअघि सरकारले खोलेको फाइलहरू रोकिएको विषय होस्, त्यसमा केवल फाइदा काङ्ग्रेसले मात्र लुटेको छ। तर रवि लामे छाने तथा कुलमान घिसिङ जस्ताको सोझो प्रारमा ओली पर्दा यी सबै विषयमा काङ्ग्रेस दरो किसिमले सरकारको प्रतिरक्षामा उतिर्न सकेको छैन। त्यस्तै मन्त्रीहरूका काममा समेत ओली सन्तुष्ट रहन नसक्दा गगन कुमार थापा जस्तालाई मन्त्रीमण्डलमा समेट्न नसक्नुको पीडा समेत भोग्दै आइरहेका छन्। यसले न त सत्ता न त मिसन 2084 भन्ने स्थितिमा एमाले पुग्दा रवि सङ्घको कठोरताले आगामी दिनमा नयाँ सत्ता समीकरणको विकल्प तयार पार्न समेत घातक बन्दै गएको छ। यसले काङ्ग्रेसको ढडियामा ओली परेका त होइनन् भन्ने आशंका जन्मिँदा चुनावी सरकारको नेतृत्व काङ्ग्रेसमा पुग्ने अवस्था त यसै पनि घातक नै रहँदै आएको छ। अहिले काङ्ग्रेसले सहयोग नगरे पनि देउबाको पालोमा भने धेरै थोक मिलिसक्ने अवस्था रहेको छ।